नेपालीको प्राकृतिक स्रोतमाथि स्थानीयको अधिकार हनन गरिरहेको र जनस्वास्थ्य प्रतिकूल उत्पादन अनि व्यापार गरिरहेको बोटलर्स नेपाल कम्पनीको मोनोपोलीमा केन्द्रित छ जसले दूषित पेय पदार्थ उत्पादन र व्यापार गरिरहेको त छ नै जनताको पानी पिउन पाउने अधिकारमाथि पनि दमन गरिरहेको छ बालाजुमा। अब यो सन्दर्भ कोका कोला फेन्टा र स्प्राइट उत्पादक कम्पनी बोटलर्स नेपालले जनस्वास्थ्यमा खेलवाड मात्र गरेको छैन प्राकृतिक स्रोतको दोहन पनि गरेको छ। बाल बालिकाहरूले यस्ता पेय पदार्थ पिउँदा उनीहरूको स्वास्थ्य अवस्था दिन प्रतिदिन कमजोर हुँदै गएको छ। उसले अत्याधिक रूपमा बालाजी क्षेत्रको पानी प्रयोग गर्दा बालाजी फाइटका स्थानीय वासीहरू पानी प्रयोग गर्नबाट वञ्चित भइरहेका छन्। अहिले दैनिक 2 लाख लिटर भन्दा बढी परिमाणमा भूमिगत पानी निकालेर बोटलर्स नेपालले कोका कोला फेन्टा र स्प्राइट उत्पादन गरी व्यापार गर्दै आएको छ। कोका कोला फेन्टा र स्प्राइट उत्पादक कम्पनीमाथि निगरानी गर्नुपर्ने नियमनकारी निकाय सशक्त नहुँदा यस्तो मन परिगर्ने छुट उसलाई मिलिरहेको छ। स्थानीयहरूका अनुसार बालाजु हाइटमाथिको पानी सुक्नुको कारण बोटलर्स नेपालले कोक फेन्टा र स्प्राइट बनाउँदा अत्याधिक प्राकृतिक स्रोतको दोहन गर्नु हो। प्राकृतिक रूपमा रहेको पानीलाई उसले भूमिगत माध्यमबाट निकै मुनि गएर पानी तान्दा स्थानीयहरू पानीबाट वञ्चित भइरहेका छन् कारण यहाँको कुवा यहाँको ढुङ्गे धारा सुकिरहेको छ र इनारहरू सुकिरहेका छन्। त्यसकारण बालाजु हाइटका स्थानीयहरू निकै चिन्तित भएका छन्। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको बोटलर्स नेपालले कोक फेन्टा र स्प्राइट लगायतको उत्पादन दिन प्रतिदिन बढाउँदै लगेको छ जसको प्रत्यक्ष असर स्थानीयहरूलाई परिरहेको छ। बोटलर्स नेपालको कारण अहिले बालाजु क्षेत्रमा पानीको हाहाकार छ। खनिएका इनारहरूमा पानी नआएपछि स्थानीयहरू निकै चिन्तित भएका छन्। बोटलर्स नेपाल र यस्तै कम्पनीको कारण स्थानीयहरूमा पानीको अभाव भएको हो। बोटलर्स नेपालले अहिले बालाजु औद्योगिक क्षेत्रभित्र 4 वटा रिङ प्रयोग गरी दैनिक 1000 लिटर पानी उपभोग गर्दै आएको छ जसको असर पुरै बालाजु क्षेत्रमा परेको भन्दै स्थानीयहरूले विरोध जनाएका छन्। कोका कोला फेन्टा स्प्राइट जस्ता पेय पदार्थकै कारण मानिसहरूको ज्यानै जान सक्ने अवस्था आएको तर्फ चिकित्सकहरूले सचेत गराउँदा पनि अझै पनि नियमनकारी निकायहरू यसतर्फ ध्यान दिन सकिरहेका छैनन्। जनस्वास्थ्यमा असर गर्ने स्थानीयहरूलाई पानीको उपभोग गर्न नदिने बोटलर्स नेपाल र यस्ता कम्पनीहरूलाई कारवाही हुनुपर्ने पक्षमा विज्ञहरू दिएका छन्। गाउँघरमा किन भइरहेका छन्, सहरमा त आउनु व्यस्त भएर गर्न सकेनन् दिए, तर गाउँघरमा किन भएको छ भन्दाखेरि रहरका कारणले भएको छ। मकै र भटमा छैन, चाउचाउ खाने रहर गाउँमा छैन, कोल्ड ड्रिङ्क्स खाने रहर गाउँमा छैन, कोही रहरले भएको छ नि रहर भएको छ तर भएको छ। यसको पछाडि अर्को एउटा गजबको कुरा छ, त्यो कुरा के हो भने विज्ञापनको कुरा हो। हामी मिडियामा यस्ता विज्ञापनहरू देख्छौँ, यसलाई मैले इमोसनल एट्याक भन्ने गरेको छु। यसको तपाईँको चाहिँ एउटा मान्छेलाई आकर्षण गरिन्छ, चाहे त्यो बच्चा होस् चाहे वृद्ध होस् चाहे चाहिँ तपाईँको कुनै पनि पेसा व्यवसायमा लागेको मान्छे होस्, व्यवसाय बढाउनको लागि त्यस प्रकारका विज्ञापनहरू छन्। हामीले अक्सर सुन्ने गर्छौँ नि एक्सिडेन्टका कुरा, तर चाहिँ त्यहाँ मदिरा व्यवसायले के गरे हुन्छ, ठुल्ठुलो होर्डिङ बोर्डमा यस्ता चलचित्रहरू चाहिँ राखेर हुन्छ, प्रदर्शन गरे हुन्छ, जहाँ कि ड्राइभरको ध्यान आकृष्ट हुन्छ र त्यो चाहिँ गाडीले चलाउनु पर्छ। यस्तै चिज हाम्रा बाल बालिकाले प्रयोग गर्ने खाद्यान्नमा या अन्य विषयमा पनि त्यो खालको आकर्षण लिएर उनीहरूलाई इमोसनल एट्याक गरिएको छ। त्यस कारणले यो चिजमा हामी चाहिँ संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि यो प्लस झुन्कीमा जाने हो कि एरोबिसतिर लाग्ने हो, एरोबिसले घटाउँछ समाजमा चाहिँ खर्च हुने, मेडिकल साइन्समा खर्च हुने पैसा घटाउने गर्दा यदि तपाईँहरूले म्याग्निच्युड हेर्नुभयो भने त्यसले धेरै नै राष्ट्रलाई फाइदा पुऱ्याउँछ र मिडियाको ठुलो रोल हुन्छ। मैले के अनुभव गर्छु मसँगको मिडियालाई भने एउटा सोचौँ पेज निकाल्नुहोस्, पेज 3 ग्लामरको नाङ्गे भुङ्गे यस्ता खालको पेजलाई अलिकति घटाएर एउटा चाहिँ तपाईँले सोसल न्युजमा राख्नुहोस् त, हेल्थ ओरिएन्टेड राख्नुहोस् त, हेल्थ ओरिएन्टेड सेक्स लेख्नुहुन्छ नि, विभिन्न किसिमको जङ्क फुड कोल्ड ड्रिङ्कहरूको विज्ञापनमा परेर उनीहरूले आफ्नो स्वास्थ्यलाई खराब गरिरहेका छन्। तर बिचरा उनीहरूलाई थाहा हुँदैन, स्कुलको बच्चा बच्चीहरूलाई थाहा हुँदैन, स्कुलको शिक्षक माता पिता अभिभावक र हाम्रो मिडिया र यो जनताको स्वास्थ्यलाई हेरविचार गर्नुपर्ने जो मन्त्रालय हो, स्वास्थ्य मन्त्रालय हो, उसले कहिले पनि जनताको स्वास्थ्यलाई बाल बालिकाको स्वास्थ्यलाई ध्यानमा दिएर काम गरेकोदेखि लिएर विशेष गरी अहिलेको यो जङ्क फुडको
जंक फुडले गर्दाखेरि तर नियमनकारी निकायहरूले यसबारे सूक्ष्म अनुसन्धान गर्न नसक्दा कोक फेन्टा र स्प्राइट लगायतका उत्पादन गर्ने बोटलर्स नेपालको मनोमानी चलिरहेको छ जसलाई नियन्त्रण गर्न र जनस्वास्थ्यमाथि भइरहेको खेलवाडलाई रोक्न सरकारले कानुनी प्रक्रिया अगाडि बढाउन जरुरी छ मल्टिनेसनल कम्पनीको आडम्बर र भ्रममा विश्वास गरेर आजसम्म नेपाली बजारमा उसले जे जे गर्यो त्यो सही आएका नेपालीहरू अब उसको आडम्बरलाई नेपालबाट समाप्त पार्ने अभ्यासमा छन् किनकि उसले नेपालीको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको छ हामीले यसपटक पनि बोटलर्स नेपाललाई सभ्य नै जानकारी गराएका मात्र हौ र यति नै आजको पावर न्युज आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते